नेपाल र संसारका सबैभन्दा कान्छा कप्तान हुन् रोहित कुमार पौडेल। उनी हाल 21 वर्षका छन्। रोहित कुमार पौडेलको जन्म 19 सेप्टेम्बर 2002 नवलप्रासी नेपालमा भएको थियो। रोहित कुमार पौडेललाई एक सफल खेलाडी र कप्तानको रूपमा हेरिन्छ। रोहित कुमार पौडेल बच्चामा आफ्ना दाइहरूसँग क्रिकेट फुटबल हेर्ने गर्नुहुन्थ्यो र खेल्ने पनि गर्नुहुन्थ्यो। रोहित कुमार पौडेललाई बच्चामा क्रिकेट खेल्ने मन थिएन रे, उनी मनोरञ्जनका लागि मात्रै खेल्थे रे। जब 2014 T20 वर्ल्ड कपमा नेपालले सहभागिता जनायो तब रोहित पनि म्याच हेरिरहेका थिए। त्यो दिन जब नेपालले अफगानिस्तानलाई हराएको थियो त्यो देखेपछि रोहित कुमार पौडेललाई पनि क्रिकेटर बन्ने मन लागेर उनले आफ्नो परिवारसँग कुरा राखे र उनका परिवारले पनि उनलाई सहमति जनाउँदै उनलाई क्रिकेट सिक्न लगाइदिए। तर रोहितको घर नजिक क्रिकेट एकाडेमी नभएको भएर उनीलाई उनको दिदीहरूसँग काठमाडौँ क्रिकेट सिक्न पठाइयो। त्यस पछाड बालुवाटारमा उनी क्रिकेट सिक्न थाले। त्यसभन्दा पहिले कहिले पनि रोहितले लेदर बलले खेलेका थिएनन्। जब उनले क्रिकेट एकाडेमीमा खेल सिक्दै गए उनको प्रतिभा बढ्दै गयो र उनले बालुवाटार एकाडेमीमा 2 वर्ष क्रिकेट सिके र दिल्ली गए। दिल्ली गएर उनले 2-3 महिना क्रिकेट सिकेर घर फर्किए। जब उनी घर फर्किए तब हेतौडामा अन्डर-19 टोलीको लागि छनौट चलिरहेको थियो जहाँ रोहितले चान्स पाए। रोहित कुमार पौडेललाई नेटमा 20-25 मिनट ब्याटिङ गराइयो र भनियो साँझ रिजल्ट आउँछ हेर्नु भनेर। जब रोहित घर गएर मोबाइलमा रिजल्ट हेर्छन् तब रोहितलाई टप 8 खेलाडीभित्र समावेश गरिएको हुन्छ। त्यसपछि उनीलाई काठमाडौँ लगियो। काठमाडौँ लगेर रोहित कुमार पौडेललाई 2-3 दिन क्रिकेट खेलाइयो जसमा रोहित कुमार पौडेलले राम्रो गरे। त्यसपछि अन्डर-19 को क्लोज क्याम्पमा रोहितलाई पनि समावेश गरियो। उनी एसिया कप खेल्न श्रीलङ्का गए जहाँ उनीले इन्डिया विरुद्ध 68 रनको पारी खेल्दै क्रिकेटमा धेरै शक्तिशाली राष्ट्र इन्डियालाई पनि टक्कर दिए। त्यो म्याच नेपालले हारे पनि उनको गेमबाट धेरै प्रभावित भएका थिए। त्यसपछि रोहित राम्रो खेल्दै गए र उनी अन्डर-19 को कप्तान समेत भए। त्यसपछि उनलाई सिनियर टिमको कोल्डर्स क्याम्पमा राखियो तर उनीले त्यहाँ भने राम्रो गर्न सकेनन्। उनीलाई 3-3 चोटि सिनियर टिममा मौका मिल्दा पनि उनले राम्रो गर्न सकेनन्। तर उनले हार मानेनन् र फेरि लागिरहे मेहनत गरिरहेर एक न एक दिन उनलाई लागेको थियो कि उनी सिनियर टिममा पुग्छन् भनेर। उनीलाई 4th पटक चान्स मिलेर 4th पटक उनले नामिमिया विरुद्ध धेरै नै राम्रो गरे। साथसाथै उनीले इपिएलमा पनि धेरै राम्रो खेलेको भएर उनलाई फेरि पनि चान्स मिलिरहेको थियो र उनले राम्रो गर्दा गर्दा गर्दै सिनियर टिमको उपकप्तान पनि बनाइयो र सन्दीप लामिछाने निलम्बन भएपछि उनलाई कप्तान बनाइएको थियो। हारको मुखबाट खोसेर ल्याउने खेलाडी भनेर उनीलाई चिनिन्छ। उनले नेपाललाई धेरै हारेका गेमहरू जिताएका छन्। रोहित कुमार पौडेल पहिलो ओडिआईमा 1000 रन कम्प्लिट गर्ने पहिलो नेपाली खेलाडी हुन्। साथै उनको नाममा थुप्रै विश्व कीर्तिमान रहेका छन्। साथै क्रिकेटका भगवान मानिने सचिन तेन्दुलकर र साहिद अफ्रिदीको रेकर्ड पनि तोडेका थिए। उनले सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने पहिलो व्यक्ति भएका थिए। तर त्यो रेकर्ड रोहित कुमार पौडेलसँग छैन। त्यो रेकर्ड अहिले हाम्रै नेपालका खेलाडी उदाउँदा कुशल मल्लसँग रहेको छ। रोहित कुमार पौडेल एक दायाँ हाते ब्याट्सम्यान र दायाँ हाते अफ स्पिनर पनि हुन्। साथसाथै आज हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।